हामीले चाहिँ यो लक्ष्य पासै नहुने संरचना यो विदेशले लक्ष्य पास गर्दाखेरि यो जुन एरियामा चाहिँ गार्डनहरू देखाएको छ यो चाहिँ अनधिकृत संरचना हो अरे यो नक्सा पास छैन भन्ने कुरो चाहिँ हिजो जानकारीमा आयो तपाईँहरूले बाल चाहिँ कसलाई तिरिरहनु भएको वीर अस्पताल वीर अस्पताल उहाँले लिइराख्नु भएको लिइरहनु भएको छ कम्पाउन्ड वाल लगाउनु भयो भने ढिस्टो भएर बसेको अवस्था हो वीर अस्पताललाई पनि थाहा छ उहाँको पनि यस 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 मिसनमा चाहिँ उहाँहरू पनि सहयोग छ हाम्रो सूचना नै पटक पटक आएको छ होइन होइन 15 दिन होइन त्योभन्दा अगाडि नै धेरैचोटि पहल भएको यो विषय धेरै अगाडि नै तर भत्किने अवस्था रहेन बिरेस पिटरले नक्सा पास गर्दाखेरि चाहिँ गार्डन भनेर देखाएको छ यो त गार्डन भनेर देखाएको पसन्द भयो नि यो सरकारी अस्पताल पनि भयो अनि हामीले आएर पटक पटक उहाँलाई सार्वजनिक सूचना दिएकै छौँ त सार्वजनिक सूचना उहाँले वास्ता गर्नुभएन नम्बर एक नम्बर दुई कुरा बृहस्पतिले पनि उहाँहरूलाई पटक पटक चाहिँ भनेकै हो भन्ने मलाई सूचना छ अरू ठाउँमा त्यसै माइकिङ गरिरहेको त्यसै पनि उहाँलाई 24 घन्टा दिँदा भइहाल्छ अब हिजोबाटै सार्न पर्ने हो बिहान 8 बजी आउँदा बल्ल उहाँ सार्दै सुसार गर्दै हुनु मैले हेर्नु कि कति घन्टा चाहिँ 3 घन्टा 4 घन्टा भइपुग्छ भन्नु उहाँले व्यापारीबाट कुरा सुन्दा र अस्पतालबाट कुरा बुझ्दाखेरि चाहिँ सूचना अलिक छिटो भयो 24 घन्टा दियो भन्दाखेरि
अनि यस्तो छ, हामीले चाहिँ यो जुन नक्सा पासै नहुने संरचना, यो विदेशले नक्सा पास गर्दाखेरि यो जुन यो एरियामा चाहिँ गार्डन भनेर देखाएको छ, पहिले नै यो विश्व विदेशले बनिसकेपछि नै फर्किनु पर्ने अवस्था हो। मैले बुझेअनुसारबाट चाहिँ उहाँको कम्पाउन्ड वाल नै कम्पाउन्ड वाल लगाउनलाई डिस्टर्ब भएर बसेको अवस्था हो। बृहस्पतिलाई पनि थाहा छ, उहाँको पनि यस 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 मिसनमा चाहिँ उहाँहरू पनि सहयोग छ हामीले, र उहाँलाई हट्नु भनेको धेरै पहिलेदेखि नै हौसला छ उसलाई, तर उहाँ हट्नु मान्नु भएको छैन। हाम्रो सूचना नै पटक पटक आएको छ, होइन होइन 15 दिन होइन, त्योभन्दा अगाडि नै धेरैचोटि पहल भएको यो विषय धेरै अगाडि नै, तर भत्किने अवस्था रहेन। हामीले के भन्यो भने ओपन स्पेस जहाँ चाहिँ बृहस्पतिले नक्सा पास गर्दाखेरि चाहिँ गार्डन भनेर देखाएको छ, यो त गार्डन भनेर देखाएको पसन्द भयो नि, यो सरकारी अस्पताल पनि भयो। अनि हामीले आएर पटक पटक उहाँलाई सार्वजनिक सूचना दिएकै छौँ त, सार्वजनिक सूचना उहाँले वास्ता गर्नु भएन नम्बर एक। नम्बर दुई कुरा, बृहस्पतिले पनि उहाँलाई पटक पटक चाहिँ भनेकै हो भन्ने मलाई सूचना छ, मैले डाक्टर साहबसँग कुरा गरेको थिएँ, त्यस कारणले यो 7 दिन 10 दिन 6 दिनको भए होइन, मैले उहाँहरू सामान सार्नेसँग सम्बन्ध विषय हो नि त। अरू ठाउँमा जसरी माइकिङ गरेको थियो त्यसरी नै उहाँलाई 24 घन्टा निकाल्नु पर्ने, हिजोबाटै सार्नुपर्ने हो, बिहान 8 बजी आउँदा बल्ल उहाँ सार्न सुसार गर्दै हुनुहुन्छ। मैले हेर्नु कति घन्टा चाहिन्छ, 3 घन्टा 4 घन्टा भए पुग्छ भनेर यहाँको कुरा तपाईँ मैले समग्रमा सोध्न चाहेँ, महानगरले जे अभियान चलाएको छ त्यो उपयुक्त छ, तर अलिकति आवश्यक समयले गर्दाखेरि समय त हेर्नुहोस्, मलाई के लाग्छ समन्वय भनेको हामीले बृहस्पतिलाई समन्वय गरेका छौँ, सबै कुरा राजातिर महानगरले हात हालेको छ, अलि समय हामीले समन्वय छ, हामी जहाँ जहाँ गइरहेछौँ जहाँ जहाँ गरिरहेछौँ समन्वय भएको छ, धेरै अगाडिदेखि पहल पनि भएको छ, कतिपय ठाउँमा चाहिँ 2 वर्षदेखि चाहिँ पहल हुँदाखेरि नभएको चाहिँ काम चाहिँ हामीले गरिरहेका छौँ। हामीले तत्कालै गएर उठेर गरेको अवस्था होइन, यो मान्छेलाई भ्रम हुनसक्छ, हामीले पर्याप्त समन्वय गरेका छौँ, पर्याप्त सम्पर्क पनि गरिरहेको छौँ, तर हाम्रो नेपाली ट्रेन कस्तो देख्यो भनेदेखि अब 7 दिन टाइम दिएपछि नि 6 दिनको बेलुकाबाट सुरु गर्ने यस्तो भयो ट्रेन, त्यस्तो भयो, त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई सार्न पर्याप्त समय दिएको हो, र यो ओपन स्पेस हुनुपर्ने हो, यो चाहिँ ओपन स्पेस भन्छ, कसैलाई व्यक्तिगत रूपमा कसैलाई बेफाइदा हुनसक्छ, सार्वजनिक रूपमा चाहिँ कति फाइदा छ त्यो महत्त्वपूर्ण कुरा कुरा यही नै हो। धन्यवाद। आठ दस वर्ष भयो, भाडाहरू समयमा तिरिरहेछौँ, भाडाहरू सबै तिरिरहेछौँ। महानगर अन्तिममा महानगरलाई के भन्नुहुन्छ? महानगरले एकदमै अराजक शैली भयो, यो अराजक शैलीले चाहिँ देश चलाउन चाहिँ गाह्रो हुन्छ, जसलाई पीडा पर्छ उसलाई थाहा हुन्छ, जनताहरू त अब लागिहाल्नुहुन्छ केही समस्या छैन, हामी पनि 5-7 दिनको टाइम दिएर गरिदिएको भए एकदमै उपयुक्त हुन्थ्यो, हामी खुसी साथै जान्छौँ, अनधिकृत हो भनेदेखि देश विकास हुन्छ भनेदेखि त्यसमा हामी पनि लाग्थ्यौँ, तर यो 24 घन्टे सूचना दिएर यो अराजक शैलीले गर्दा आतङ्ककारी हिसाबले आएर दमन गरियो, यो चाहिँ घोर विरोध गर्न चाहन्छु। यसको नवराज खनाल सूचना दिएको छैन, हिजो मात्रै, हिजो बेलुका 4 बजीतिर मात्रै दिएको हो। 4 बजे 2 बजे माइकिङ गरे भन्नुहुन्थ्यो, 4 बजे हो माइकिङ गरेको, 2 बजे भन्दा पछि 3 बजे र 4 बजेको बिच। यो बिल्डिङको खासमा कुरा चाहिँ के छ, अलिक स्पष्ट गरिदिनु न, के किन चाहिँ हटाउनु खोजेको रहेछ, यो चाहिँ अनधिकृत संरचना हो अरे, यो नक्सा पास छैन भन्ने कुरो चाहिँ हिजो जानकारीमा आयो। तपाईँहरूले बाल चाहिँ कसलाई तिरिरहनु भएको? बिर हस्पिटल उहाँले लिइराख्नु भएको, लिइरहनु भएको छ। अनि सम्झौताहरू केही भएको छ? कन्ट्राक्टहरू पनि कति वर्षको के थियो? 3 वर्षको हिसाबले सम्झौता गरे हो, अब 3 वर्षको हिसाबले गत सालदेखि चाहिँ सम्झौता थिएन,
भत्काउने भनेर हस्पिटलमा नै प्रोसेसमा थियो। अनि हस्पिटलमा प्रोसेसमा हुँदाहुँदै पनि के भएको थियो भनेदेखि, वीरा अस्पतालभित्र पर्याप्त औषधि नभएको रे, यहाँका आइसियुहरूको बिरामीहरूलाई चाहिँ मर्का पर्छ भनेर अनि मात्रै चाहिँ यो बस्न दिइरहेको थियो त्यो भाडा लिएर। भनेपछि वीरा अस्पतालले त्यसपछि भत्काउने प्रोसेसमा वीरा अस्पताल पनि थियो। अनि तपाईँहरूले चाहिँ नदिनु भएको कि औषधिको अभाव हुन्छ भने? औषधिको अभाव हुन्छ, बिरामी मर्न सक्छन्, आइसियुका बिरामीहरू मर्न सक्छन्, माथि गएर हामीलाई घेराउ गर्न सक्छन्। अब हामी औषधिको पर्याप्त व्यवस्थापन गरेपछि चाहिँ हटाउनु चाहिँ हटाउनै पर्छ भनेर चाहिँ हामीलाई भनिरहनु। तपाईँहरूलाई चाहिँ भन्न चाहिँ भन्नु भयो, तर महानगरले चाहिँ हिजो बेलुका मात्रै एकैचोटि 3-4 बजीतिर आएर आतङ्ककारी शैलीमा चाहिँ त्यो गर्नुभयो। कमसेकम 5-7 दिन टाइम दिएको भएदेखि औषधि जस्तो संवेदनशील वस्तुहरूलाई हामीले सही व्यवस्थापन गर्न सक्थ्यौँ। यो रोडमा त्यो औषधिहरू घाममा राख्नु हुँदैन, तैपनि हामीले चाहिँ घाममा राख्नु परिरहेछ अहिले। यो एकदम बाध्यता हो, यसले जनतालाई कस्तो असर पर्ला अब हजुरहरूले विचार गर्छ। लगभग कतिवटा सर्टरहरू छ औषधिको यहाँ? यो सबै औषधिकै हो। कतिवटा जति पऱ्यो मतलब? 6-6 औषधिको छ। 5-6 औषधिको छ। अब यहाँ यस्तो हो, यो समस्या चाहिँ हाम्रो मात्र समस्या नभएर पुरै सम्पूर्ण नेपालीको समस्या हुनेवाला छ। किनकि भित्र फार्मेसीमा एउटा सिटामोलदेखि लिएर बिरामीहरू यहाँनिर आकस्मिक उपचारका लागि आउने बिरामीहरू, उनीहरूलाई एउटा अक्सिजन आउने पाइप पनि छैन। सबै प्रायः जस्तो औषधिहरू, औषधि जाने सामानहरू यहीँको बाहिरकै फार्मेसीले धानिरहेको थियो, यहाँको यहीँबाट सेवाग्राहीहरूले सेवा लिइराख्नु भएको थियो। त्यसले गर्दाखेरि चाहिँ धेरै बिरामीहरूलाई गाह्रो पनि हुनेछ, धेरै बिरामीहरू औषधि नपाएर टाढा टाढासम्म जानुपर्ने अवस्था पनि आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब धेरै बिरामीहरूलाई गाह्रो नै हुन्छ, धेरै गाह्रो हुन्छ। अर्जुनमा
तपाईँकै अगाडि एड गरिदिनु केटा। सर अलि नछेक्ने गरी चाहिँ सही हो अलि अगाडि अझै अगाडि जानु माथिको तारहरू छोड्ने हाम्रो तल गर्नु सकिन्छ सर तपाईँहरू अलिअलि पछाडि आइदिनुहोस् न सर अगाडि नजाउँ है सर होइन यो बन्द थियो धेरै भएको भयो धेरै भएको क्या यो बन्द भएको चाहिँ यो चाहिँ बन्दै थियो मोबाइलमा त पछि खिचाउला नि यहाँ उहाँले उहाँहरूले खिचेपछि अन्तर्राष्ट्रियमा जान्छ Thank you.
दाजु दाजु उता नजाउ दाइ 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 I'm going to go to the hospital.